अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली। सर्वप्रथम त म यस गरिमामय सदन मार्फत देश र जनताका निम्ति आफ्नो अमूल्य जीवन अर्पण गर्ने ज्ञात अज्ञात शहीदहरूको विशेष स्मरण गर्दै ती सम्पूर्ण वीर वीराङ्गनाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। देशलाई विकास र समुन्नतिको दिशामा अघि बढाउने शहीदहरूका महान सपनालाई साकार पार्ने दृढ सङ्कल्प पनि गर्दछु। साथै यस राष्ट्रको जीवनमा अमूल्य योगदान दिने पुष्पलाल, बीपी कोइराला, गणेशमान सिंह र मदन भण्डारी लगायत सम्पूर्ण अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। आज आदरणीय नेता बीपी कोइरालाजीको 42औं स्मृति दिवस पनि हो। यस घडीमा म उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। नेपाली समाजको परिवर्तन र रूपान्तरणमा उहाँले पुर्याएका योगदानहरूको सम्मान गर्दछु र उहाँप्रति अत्यन्तै आदरभावका साथ श्रद्धाञ्जली अर्पण गर्दछु। सभामुख महोदय, मनसुन सुरु भए यता मुलुक बाढी पहिरो लगायत प्राकृतिक विपदको भीषण चपेटामा परेको छ। धनजनको व्यापक क्षति भएको छ। यस दुःखद घडीमा म विपदमा परेर ज्यान गुमाउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली एवं शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। साथै सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सरकारले उद्धार, उपचार तथा राहतमा विशेष ध्यान दिइरहेको छ। सरकारले उद्धार उपचार पहिलेदेखि भएका क्षतिका सम्बन्धमा पनि ध्यान दिएर काम सुरु गरेको छ। जस्तो जाजरकोट केन्द्र बनाएर गएको भूकम्पको सन्दर्भमा दोस्रो तेस्रो किस्ता दिन बाँकी रहेको त्यस सन्दर्भमा पनि अहिले सरकारले काम अगाडि बढाएको छ र आगामी दिनमा त्यस्ता दुर्घटना हुन नदिन र भइहाले तुरन्त उद्धार उपचार तथा राहतमा खटिन राज्यका निकायहरूलाई सतर्क र तयारी अवस्थामा राखेको पनि यस गरिमामय सदनलाई जानकारी गराउँदछु। सभामुख महोदय, आज परिस्थिति भिन्न भएको छ। पुरानो सरकारका ठाउँमा नयाँ सरकार बनेको छ। संविधान र कानुन बमोजिम म यस सदनबाट सदनको बहुसङ्ख्याबाट प्रधानमन्त्री नियुक्त भएको छु र यसै सन्दर्भमा संविधान र कानुन बमोजिम प्रधानमन्त्रीको रूपमा विश्वासको मत लिन यहाँ उपस्थित भएको छु। मलाई विश्वासको मत दिनुअघि यस सम्मानित सदनले मलाई विश्वासको मत दिनुपर्ने कारण संक्षिप्त रूपमा आग्रह गर्न चाहन्छु। सबैभन्दा पहिला हामीले सरकारको जिम्मा लिइरहँदा देशको स्थिति कस्तो थियो भन्ने एउटा सानो झलक यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। सिङ्गो देश यति बेला निराशामै छ। 46 सालपछिको पुस्ताले यति चरम निराशा सायद पहिलो पटक अनुभव गर्यो। यो सरकार परिवर्तनको सङ्घारमा आइपुग्दाको स्थितिको बारेमा म भन्दैछु। अर्थतन्त्र असाध्यै डामाडोलको अवस्थामा छ। आयात र निर्यात दुवै घटेको छ। $1422 अर्ब रुपियाँ राजस्व उठाउने अथवा 14 खरब 22 अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य राखेकोमा त्यसको जम्मा बढीमा तानतुन गर्दा पनि 76% मात्र सङ्कलन हुन सक्यो। जबकि निकट विगतमा लक्ष्यभन्दा राजस्व जहिले बढी उठ्ने गरेको थियो। यस परिप्रेक्ष्यमा लक्ष्यभन्दा 24% कम राजस्व सङ्कलन हुनुले देशको अर्थतन्त्रमा कति ठुलो समस्या सिर्जना भएको छ भन्ने देखाउँछ। कहिले ब्याङ्कहरूमा पैसा थुप्रिएको छ, कहिले यसबीचमा यसअगाडि कहिले तरलताको चरम अभाव देखियो। यति बेला तरलता काफी छ, ब्याङ्कमा पैसा थुप्रिएको छ,
ब्याज दर पनि न्यून छ, तर पनि लगानी गर्न तत्पर हुने व्यवसायी छैनन्। कर्जा विस्तार घटेको घटै छ, कोही कर्जा लिन तयार भइरहेको छैन। गएको वर्ष जम्मा 5% हाराहारीमा मात्र कर्जा विस्तार भयो, जबकि नेपाल राष्ट्र ब्याङ्कले लिएको कर्जा विस्तारको लक्ष्य नै 11.5% थियो। यो अत्यन्त न्यून हो। त लक्ष्य 11.5% भएकोमा विस्तार चाहिँ 5% मात्रै भयो। ऋण लिएर तिर्न नसकेका कारण कालो सूचीमा पर्नेको सङ्ख्या बढ्दो छ। बजारमा माग घटेको छ। व्यवसायीहरूले सहयोग र प्रोत्साहन पाउनुको साटो सरकारी निकायबाटै अनावश्यक दुख पाएको गुनासो गरेकै छन्। सरकार स्टन्टबाज भयो, सरकारले थुन्ने अनि सुन्ने काम गर्यो भन्ने जस्ता गुनासा बोकेर सरकारी निकाय धाउँदै निजी क्षेत्रले आफ्नो व्यवसायमा काम गर्ने फुर्सद नै पाएन। यस्तो लाग्छ घटेको बजार माग र सरकारी तौर तरिकाका कारण उद्योगी व्यवसायीहरू मरिच झैँ चाउरिएका छन्। विकास निर्माणका काम लथालिङ्ग छन्। करिब 60 लाखभन्दा बढी जनता निरपेक्ष गरिबीको बुङ्ग्रोमा पिल्सिरहेका छन्। भ्रष्टाचारले सीमा नागेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जान लामबद्ध युवा युवतीहरूको भिड देखिन्छ। युवा पुस्ता विदेशिदा उच्च शिक्षा अध्ययन गराउने शिक्षण संस्थाहरूले अभूतपूर्व सङ्कटको सामना गरिरहेका छन्। मलाई सबैभन्दा डर लागेको कुरा देशप्रति आम जनताको भरोसा टुटेको स्थिति, तिनको मनोबल नराम्ररी गिरेको अवस्था। देशमा व्याप्त यही गहिरो निराशा हटाउन, जनतामा आशा र उत्साहको सञ्चार गर्न अनि देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा लैजान अहिलेको सरकार बनेको हो। यसमा सबै स्पष्ट हुनुभयो हुन्छ। जनतामा भरोसा जगाउने गरी काम गर्न हाम्रो सरकारका मुख्य 5वटा प्राथमिकता रहेका छन्। पहिलो प्राथमिकता, थालेको काम सक्ने। एउटा चर्चित अङ्ग्रेजी भनाइ छ, WIP अर्थात् वर्क इन प्रोग्रेस। हाम्रो विकास निर्माणको काम पनि सधैँ यस्तै भइरहेको छ। जहिल्यै काम भइरहेको हुने तर कहिल्यै नसकिने। म एउटा उदाहरण पेश गर्छु। आर्थिक वर्ष 2065-66 कालीकोट जिल्लाको खुलालुदेखि हुम्ला जिल्लाको सलिलासम्म 123 किलोमिटर सडक कालोपत्रे स्तोन्नति गर्ने एउटा आयोजना सुरु भयो 65-66 गएको केही दिन अघि म रिपोर्टहरू हेर्दै थिएँ। विगतका 16 वर्षमा यस आयोजनाको भौतिक प्रगति जम्मा 15% पुगेको रहेछ। अझ मलाई उदेक लागेको कुरा के भने यो आयोजना सम्पन्न गर्नुपर्ने निकायले तयार पारेको रिपोर्टमा आयोजना सम्पन्न गर्नुपर्ने मिति यकिन भइ नसकेको भनेर लेखेको रहेछ। एकातिर राष्ट्रिय गौरवको आयोजना भन्ने तर वर्षभरिमा 1% प्रगति पनि हासिल नगर्ने, कहिलेसम्म सक्छु भनेर टुङ्गो समेत लगाउन नसक्ने आयोजनालाई राष्ट्रिय गौरवको आयोजना चाहिँ भनिरहने। यस्तो विकासको मोडल बोकेर हामी समृद्धिको गफ गरिरहेका छौँ। म सिङ्गो देशलाई भन्न चाहन्छु, अब हामी विकासको मामिलामा देखिएको यस्तो अनुशासनहीनताको अन्त्य गर्दछौँ। सबै मन्त्रालय अन्तर्गत अहिलेसम्म सुरु भएका सबै परियोजनालाई समयमै सम्पन्न गर्नेमा हाम्रो सम्पूर्ण शक्ति केन्द्रित गर्छौँ। यो सरकार काम भइरहेको छ भन्न होइन, थालेको काम सकियो भनेर सुनाउन आतुर छ। यसका लागि हामी मुख्यतः 4वटा काम गर्नेछौँ। पहिलो, क्षमता वृद्धि। नेतृत्वको हिसाबले मन्त्री परिषद र सम्पूर्ण मन्त्रालयको क्षमता वृद्धि गर्नु मेरो दायित्व हो। कहिलेकाहीँ मनसाय गलत नभए पनि काम गर्ने तौर तरिका नजानेर हामी परिणाम निकाल्न नसक्ने रहेछौँ। त्यसैले आफ्नो मन्त्रालयको कामलाई कसरी व्यवस्थित गर्ने, कामको प्रगति भयो या भएन त्यसको मूल्याङ्कन कसरी गर्ने, आफ्नो मन्त्रालयको मुख्य प्रगति सूचक की पर्फर्मेन्स इन्डिकेटर कसरी तय गर्ने, त्यसको रेकर्ड कसरी राख्ने, सरकारको भिजनसँग आफ्नो मन्त्रालयलाई कसरी सामञ्जस्य गर्ने, अलाइन कसरी गर्ने, बजेटको मोनिटरिङ कसरी गर्ने भन्ने कुरामा अध्यावधिक गराउन विशेष व्यवस्था गर्नेछु। दोस्रो, मूल्याङ्कन। हामी खर्च गर्ने क्षमता बढाउनेछौँ।
एउटा समस्या के पनि भइरहेको छ भने बजेट छुट्याइन्छ, रकम छुट्याइन्छ, योजना राखिन्छ, तर खर्च हुँदैन र योजनाहरू अधुरा छुट्छन्। त्यसकारण हामी खर्च गर्ने क्षमता, पुँजीगत खर्च गर्ने क्षमता बढाउनेछौँ। काम गर्ने र काम नगर्नेका बीचको फरक छुट्याउन सुरु गर्नेछौँ। काम गर्नेहरूले मुद्दा खेप्नुपर्ने, तर काम नगर्नेहरू स्वच्छ छविको भएर रिटायर्ड हुने स्थितिको अन्त्य गर्नेछौँ। तोकिएको लागत, समय, परिणाम र गुणस्तरको काम सम्पन्न नगर्ने जुनसुकै पक्षलाई यसबाट हुने हानि नोक्सानीका लागि जिम्मेवार बनाई कानुनी कारबाही गर्नेछौँ। लापरवाही र बदनियत साथ गरिएको अनुचित विलम्बका कारण परियोजनाको लागत वृद्धि हुन दिने छैनौँ र ठेक्काको दुरुपयोग गर्नेबाट हानि नोक्सानीको रकम असुल गर्नेछौँ। तेस्रो, आवश्यक ऐन संशोधन लगायत कुरामा नीतिगत सुधार गर्नेछौँ। चौथो, निर्माण सम्पन्न गरेर पनि भुक्तानी पाउन नसकेका निर्माण व्यवसायीहरूको समस्या तत्काल समाधान गर्नेछौँ। सम्माननीय सभामुख महोदय, बिहान उठेदेखि राति नसुतेसम्म हामी आयातित सामग्री प्रयोग गरिरहेका हुन्छौँ। सामान्य कुरामा पनि हामी आत्मनिर्भर छैनौँ। म सानो उदाहरण पेश गर्न चाहन्छु। म प्रधानमन्त्रीमा नियुक्त भएपछि विभिन्न क्षेत्रका धेरै व्यक्तिहरू शुभकामना एवं बधाई दिन आउनुभयो। आउँदा सबैसँग फुलमाला र खादा हुने नै भयो। यसो तथ्याङ्क हेर्छु, बितेका केही आर्थिक वर्षहरूमा मात्र हामीले करोडौँ रुपियाँको फुल आयात गरेका रहेछौँ। साधारणतया रोपेको 2 महिनादेखि फुल फुल्न थाल्छ। हाम्रो प्रकृति यस्तो छ, ठाउँ अनुसारको विभिन्न रङ, जात र प्रकारका फुल फुल्छन्। तैपनि हामी किन हाम्रै देशमा फुल फुलाउँदैनौँ? किन हामी टनका टन फुल आयात गरिरहेका छौँ? फुलको प्रसङ्ग त मैले एउटा साङ्केतिक रूपमा मात्र यहाँ उठाएको हुँ। यस्ता अनेक चिजहरू। हामी व्यापार असन्तुलनको कुरा गर्छौँ। मलाई त हामी व्यापार नै गरिरहेका छैनौँ जस्तो लाग्छ। गएको आर्थिक वर्षको पहिलो 11 महिनामा 1454 अर्ब रुपियाँको आयात गर्दा हामीले करिब 140 अर्ब रुपियाँको निर्यात गरेछौँ। यो तथ्याङ्क पनि अलिक फरक ढङ्गले बुझ्नुपर्छ। यसमा अरूले बेची मात्र रहेका छन्, हामी चाहिँ किनी मात्र रहेका छौँ। बिक्री नगर्ने, खरिद मात्र गरिरहने पनि व्यापार हुन्छ र अब हामीले व्यापार गर्न सुरु गर्नुपर्छ। आयात प्रतिस्थापन गर्ने र स्वदेशी कच्चा पदार्थमा आधारित उपभोग्य वस्तु उत्पादन गर्ने उद्योगको प्रवर्धन गर्नु यस सरकारको दोस्रो प्राथमिकता हो। यसका लागि अर्थ लगायतका मन्त्रालयसँग समन्वय गरी उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले 3 महिनाभित्र स्पष्ट मार्गचित्र तयार पार्नेछ। हामी व्यवसाय मैत्री वातावरण तयार पार्नेछौँ। उद्योग व्यवसाय दर्ताका लागि सुरुकै बिन्दुमा सबै प्रकारका स्वीकृतिहरू उपलब्ध हुने व्यवस्था हुनेछन्। निवेदन परेको 7 दिनभित्र स्वीकृति दिने, स्वीकृति दिन नसकिने भए कारण खोली स्वीकृति नहुने जानकारी दिने र समय लाग्ने भए के कारणले कति समय लाग्ने हो सो कुरा खुलाई जानकारी दिने व्यवस्था गर्नेछौँ। निर्धारित समयभित्र स्वीकृति नदिने कर्मचारीलाई सजाय गर्ने व्यवस्था सहितको कानुनी व्यवस्था गरिनेछ। स्टार्टअप, आइटी, हाई ग्रोथ इन्टरप्राइजेसलाई उत्प्रेरित गरी देशभित्र आर्थिक अवसर सिर्जना गर्न अर्थ मन्त्रालयले विद्यमान कानुनी र वित्तीय संरचनाहरूको अध्ययन गर्नेछ। स्टार्टअपहरूलाई प्रोत्साहन एवं सहजीकरणका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एकद्वार प्रणालीको एक विशेष संयन्त्र तयार पार्नेछ। निजी क्षेत्रलाई ग्रोथ इन्जिन बनाई उत्पादन, उद्योग र सेवा क्षेत्रमा व्यापक लगानी गराउने, उत्पादन बढाउने र रोजगारी सृजना गर्ने काममा केन्द्रित गराउनेछौँ। सहकारीहरूको नियमन गर्नेछौँ। बचत परिचालन गराउनेछौँ। प्राथमिकताका आधारमा राज्यको लगानी स्वास्थ्य, शिक्षा, सुरक्षा, सामाजिक संरक्षण र ठुला पूर्वाधार निर्माण गरी 5 ठाउँमा केन्द्रित गराउनेछौँ। लगानी जुटाउन सरकारले विकास निर्माणको फाइनान्सिङको मोडालिटी परिवर्तन गर्नेछ। सरकारले विकास ऋणपत्रहरू जारी गर्नेछ। सम्मिलित वित्त, सम्पत्ति मुद्रीकरण, ब्लेन्डेड फिनान्स, एसेट मोबिलाइजेसन जस्ता वैकल्पिक वित्तीय स्रोतको परिचालन गर्नेछ। यस सरकारले देशभित्र भएका सम्पूर्ण स्रोतहरूको कमान्ड गर्छ। देश बाहिरबाट प्राप्त गर्न सकिने स्रोत र साधनलाई आकर्षित गर्छ।
हामीसँग स्रोत सीमित छ, तर विकासमा हामीले तीव्र फड्को क्वान्टम लिप मार्नु परेको छ। हाम्रो विकासको ढाँचा, गति र संस्कृति परिवर्तन नगरी भएकै छैन। आफूसँग भएको सीमित स्रोत कहाँ लगानी गर्ने र त्यसबाट कस्तो परिणाम हासिल गर्ने भन्ने कुरामा हामी स्पष्ट हुनुपर्ने बेला आएको छ। त्यसैले आज सरकारको प्राथमिकता यस सम्मानित सदन मार्फत सबैमा स्पष्ट पार्न चाहन्छु। यस सरकारले सूचना तथा प्रविधि, पर्यटन, ऊर्जा, कृषि तथा वन उद्योग र भौतिक पूर्वाधारलाई आर्थिक वृद्धिको प्रमुख संवाहकका रूपमा विकास गर्नेछ। म स्टार्टअप, उद्योगी व्यवसायी, बैंक तथा वित्तीय संस्थाहरूलाई आफ्नो सोच, नवीनता र लगानीलाई यी क्षेत्रमा केन्द्रित गर्न हार्दिक आह्वान गर्दछु। यी प्राथमिकताका 6वटा मन्त्रालय र यससँग सम्बन्धित सरकारी निकायले यी क्षेत्र मार्फत आर्थिक वृद्धि हुने गरी नीति नियम तर्जुमा गर्नेछन्। साथै अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क मार्फत आर्थिक तथा मौद्रिक नीतिलाई यसतर्फ परिचालित गराउनेछ। शिक्षा मन्त्रालयले यी क्षेत्रमा आवश्यक जनशक्तिको अभाव हुन नदिन विधागत तथा विषयगत माग र आपूर्तिको तुलनात्मक विश्लेषण गरी राष्ट्रिय जनशक्ति प्रोफाइल तयार गर्नेछ। विषयगत जनशक्ति आवश्यकता आकलनका आधारमा शैक्षिक कार्यक्रम सञ्चालन गर्न सम्बन्धित निकायलाई परिचालन गरिनेछ। कृषि क्षेत्र हाम्रो अर्थतन्त्रको मुख्य अङ्ग हुन सक्छ, तर ठुलो जनसङ्ख्या कृषिमा संलग्न हुने, गरिबी र भोकमरीबाट त्यही कृषिमा संलग्न नागरिक नै पीडित हुने दुःखद अवस्था छ। यस्ता विरोधाभास हटाउनु जरुरी छ। हामी यसको दीर्घकालीन अन्त्य गर्न चाहन्छौँ। प्रविधि र उद्यमशीलताको विकास गरी कृषिमा अल्झिएको जनसङ्ख्यालाई अन्य क्षेत्रमा जान प्रेरित गर्ने र त्यसका लागि अनुकूल वातावरण सिर्जना गर्नेछौँ। उत्पादन र उत्पादकत्व वृद्धि गरी कृषि उपजमा देशलाई आत्मनिर्भर बनाउनेछौँ। कृषिको आधुनिकीकरण र व्यावसायिकीकरण मार्फत उत्पादन बढाई कृषि उपजको निर्यात गर्नेछौँ। अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग समन्वय गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यसमा ठोस कार्यक्रम अघि बढाउनेछ। हाम्रो सरकारले स्थिरता, विकास र सुशासनको भरपर्दो इकोसिस्टम तयार पार्नेछ। हामी डिजिटल नेपाल फ्रेमवर्कलाई समयानुकूल परिमार्जनसहित प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नेछौँ। नेपालको स्वामित्वमा रहेको अर्बिटल स्लट उपयोग गरी अन्तरिक्षमा आफ्नै सेटेलाइट स्थापना गर्नेछौँ। ब्रान्डविथको भुक्तानीका लागि विदेशी नै गरेको ठुलो रकम रोकिने गरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले तत्काल काम थाल्नेछ। सभामुख महोदय, युवा पुस्ता विदेशिता त्यसले पारेको आर्थिक र सामाजिक असर त सधैँ छ। मलाई हिजो आज महसुस हुन्छ वैदेशिक रोजगारीले अर्थतन्त्रको संरचनामा पनि व्यापक परिवर्तन ल्याएको छ। केही वर्ष अघिसम्म नेपालमा मोटरसाइकल निकै बिक्री हुन्थ्यो, तर अहिले मोटरसाइकलको सट्टा स्कुटरको बिक्री बढेको छ भन्ने समाचारहरू आएका छन्। यसै गरी कुखुराको मासुको खपतमा कमी आएको समाचार केही अघि पढेको थिएँ। ट्रेन्डहरूमा केही परिवर्तनहरू भएका छन्। वैदेशिक रोजगारीका कारण उपभोक्ताको उपभोग गर्ने तरिका र बजारको मागमा परिवर्तन आएको छ, तर तथ्याङ्कको अभावमा हाम्रो निजी क्षेत्र र सरकारी निकाय दुवैले यसको प्रभाव कहाँ कस्तो परेको छ र कति परेको छ भन्ने कुरा बुझ्न सकिरहेका छैनन्, जसका कारण सरकारले राजस्व र व्यवसाय गुमाइरहेका छन्। वैदेशिक रोजगारीले अर्थतन्त्रको कुन अवयवमा के कस्तो परिवर्तन ल्याएको छ, माग र आपूर्ति कहाँ बढेको छ, कहाँ घटेको छ भन्ने बारेमा राष्ट्र ब्याङ्कले विस्तृत अध्ययन गर्नेछ। सभामुख महोदय, अझै हाम्रा दिदीबहिनी दाजुभाइहरू गरिबी, अभाव र भोकमरीको जिन्दगी बाँचिरहेका छन्। जहिल्यै मेरो मनमा प्रश्न आउँछ, यति उर्वर धरतीमा यस्ता मेहनती जनता यस्तो हालतमा हुनु जति दुःखदायी अरू के हुन सक्छ। वर्तमान सरकारले यस अवस्थाको अन्त्य गर्नेछ। सरकारको यो तेस्रो प्राथमिकता हो। यसका लागि खानपिनका बानीमा परिवर्तन गरी स्वस्थ र सन्तुलित पोषणयुक्त खानाको अवधारणा व्यापक गराउनेछौँ। यस कामका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय परिचालित हुनेछन्। सबै पालिकामा खाद्य भण्डारणको स्थापना गर्न स्थानीय तहसँग समन्वय र सहकार्य गर्नेछौँ।
यसबाहेक निरपेक्ष गरिबी चाँडोभन्दा चाँडो कसरी हटाउने भन्ने सम्बन्धमा योजना आयोगको नेतृत्वमा सम्बन्धित मन्त्रालयको एक संयन्त्र तयार पार्नेछौँ र त्यसको सुझावका आधारमा कार्यक्रम तर्जुमा गर्नेछौँ। सडकमा बालबालिकाको बेहाल हुन नदिन हामीले मन्त्री परिषदबाट निर्णय गरिसकेका छौँ। जुनसुकै भूगोलमा जन्मिएको भए पनि बालबालिकालाई भोकै मर्न दिइन्न, कुपोषणको शिकार हुन दिइन्न, स्कुल जान नपाएका, पढ्न नपाएका, जाडोमा न्यानो लुगा लगाउन नपाएका, वर्षमा ओत लाग्ने छानो नभएका अनि भोक लागेका बेला खान नपाएका बालबालिका र जनता नै यस सरकारको सबभन्दा प्रमुख चासो, चिन्ता र सरोकारका विषय हुन्। तराई मधेसमा आर्थिक रूपमा विभिन्न मधेसी दलित, सामाजिक रूपमा विभेद र भेदभावमा परेका व्यक्ति, अपाङ्गता भएका, अशक्त, बेसहारा, सङ्क्रमित, आश्रयविहीन, अल्पत्र र मनोरोगीहरूलाई मनमा राखेर सरकारले आफ्नो प्राथमिकता तय गर्नेछ। सभामुख महोदय, संसदको चालु अधिवेशनले यस आर्थिक वर्षको लागि सरकारको नीति कार्यक्रम तथा बजेट पास गरिसकेको छ। नीति कार्यक्रम र बजेट पास गर्दा होस् या सरकार परिवर्तन हुँदा होस्, माननीय सदस्यज्यूहरूले उठाउनु भएका कुरा मैले स्मरणमा राखेको छु। सरकार भनेको अविच्छिन्न उत्तराधिकारी संस्था हो, तसर्थ हाम्रा नीति तथा कार्यक्रमलाई अघि बढाउनेछौँ। परिवर्तन महसुस भएको ठाउँमा परिवर्तन आवश्यक छ भन्ने महसुस भएको ठाउँमा विधि र पद्धतिभित्र रही नीति कार्यक्रम र बजेटलाई परिमार्जित गर्दै परिणाम निकाल्ने गरी सम्पूर्ण संयन्त्र परिचालित गर्नेछौँ। यो नै वर्तमान सरकारको चौथो प्राथमिकता हो। कुरा अलिक अघि पनि उठाएको थिएँ, चर्कै ढङ्गले पनि उठाएको थिएँ। म त्यतापट्टि जान चाहन्न, तर एउटा कुरा खुलस्त भन्न चाहन्छु, दुनियाँका अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु। भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार सहन्नौँ, कसैलाई भ्रष्टाचार गर्न दिन्नौँ। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गर्छौँ। यसमा ढुक्क भए हुन्छ। कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारबाही अघि बढाउँछौँ। भ्रष्टाचारी एक दिन कानुनको कठघरामा पुग्नेछ भन्ने विश्वास समाजमा स्थापित गराउँछौँ। सहकारी पीडितका सम्बन्धमा उचित निर्णय लिनेछौँ र जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारबाही गर्नेछौँ। सुशासनका लागि स्टन्ट होइन, सही इन्टेन्सन चाहिन्छ। यस सरकारले आफू अग्लो हुन अरूलाई होचो बनाउने कोसिस गर्ने छैन। आफू गुरुदेखि अर्काको अनुहारमा हिलो छ्याप्ने काम पनि गर्दैन। यो सरकारको पाँचौँ प्राथमिकता हो। सभामुख महोदय, यी 5 प्राथमिकता बाहेक सरकारले सार्वजनिक सेवा प्रभावकारी बनाउन र नागरिकको दैनन्दिन जीवनलाई सहज बनाउन अन्य सेवा प्रवाह, नीति निर्माण र विकास सम्बन्धी कामहरू गर्दै जानेछ। त्यसमध्ये केही कामहरूलाई म यहाँ छोटकरीमा राख्न चाहन्छु। नेपालभित्र जुनसुकै भौगोलिक क्षेत्रमा बसोबास गर्ने नेपालीलाई राज्यले उपलब्ध गराउने नागरिकता, राष्ट्रिय परिचय पत्र र सवारी चालक अनुमति पत्र अनलाइन प्रणालीबाट उपलब्ध गराउने व्यवस्था गर्नेछौँ। अघि भर्खरै पनि सदनमा उठेको छ कि 90, 95, 98, 99, 100 वर्षका बुढाबुढीलाई घन्टौँसम्म लाइन लगाउने, यस खालको परिपाटी हुनु हुँदैन। जनता मालिक हुन्, जनता सार्वभौम छन् र हामीले जनताको सेवा गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। हामी जनताका मालिक होइनौँ, जनतालाई थर्काउने तर्साउने होइन, जनतालाई दुःख दिने होइन भन्ने कुरा बुझ्नुपर्छ। हाम्रो काम सेवा गर्ने हो र सुविधा उपलब्ध गराउने हो। त्यसबाहेक सवारी साधन दर्ता, बिल बुक नवीकरण र घर जग्गा लगायतका सम्पत्ति खरिद बिक्री कर, विद्युत, खानेपानी लगायतका सरकारी शुल्क तथा कर लाइनमा बसेर होइन, अनलाइनबाट तिर्ने व्यवस्था मिलाउनेछौँ। स्वास्थ्य तथा कृषि प्राविधिक लगायतका सेवाहरू पनि अनलाइन प्रणालीबाटै उपलब्ध हुनेछन्। नागरिक प्रशासन र सुरक्षा निकायलाई सक्षम, व्यावसायिक र जनताप्रति उत्तरदायी बनाउनेछौँ। सार्वजनिक सेवा प्रवाहको गुणस्तर र प्रभावकारिता बढाउनेछौँ। विद्यालय शिक्षा विधेयक, निजामती विधेयक लगायत सदनमा विचाराधीन एवं निर्माण गर्नै पर्ने करिब 2 दर्जन नयाँ ऐन तर्जुमा गर्नेछौँ। नेपाललाई आकर्षक अन्तर्राष्ट्रिय
पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नेछौँ। जैविक विविधता तथा पर्यावरण प्रणालीको दिगो संरक्षण गर्ने र जलवायु परिवर्तनका असर कम गर्ने गरी रणनीति तर्जुमा गरी कार्यान्वयन गर्नेछौँ। जलवायु परिवर्तन तथा माउन्टेन इकोनोमी प्रति विश्वको ध्यानकर्षण गर्ने समेतको उद्देश्यले प्रस्तावित सगरमाथा संवादको परराष्ट्र मन्त्रालयले तयारी गर्नेछ। निरोगी नेपालको सरकारको मुख्य स्वास्थ्य नीति हुनेछ। यसका लागि निरोधात्मक र प्रतिरोधात्मक दुवै पद्धति अवलम्बन गरिनेछ। गर्भवती महिला, ज्येष्ठ नागरिक, फरक क्षमता भएका नागरिक र बेसारा नागरिकहरूको स्वास्थ्योपचार तथा पोषणको जिम्मा सरकारले लिनेछ। सुकुम्बासी, मुक्त अलिया, मुक्त कमैया र अव्यवस्थित बसोबासीका समस्या समाधान गरिनेछ। हरेक कामलाई मर्यादित बनाइनेछ। श्रमिकको हक, हित र कल्याण सरकारको प्राथमिकता हुनेछ। कर्मथलोमा हुने सबै प्रकारका विभेदको अन्त्य गरिनेछ। श्रमिक तथा कर्मचारीलाई सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गरिनेछ। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित गरिनेछ। विदेशबाट फर्केका व्यक्तिहरूको ज्ञान, सिप र पुँजीको सदुपयोग गर्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अभियान नै सुरु गर्नेछ। खेललाई राष्ट्रिय एकता, अन्तर्राष्ट्रिय प्रतिष्ठा र मित्रता अभिवृद्धि गर्ने माध्यमका रूपमा विकास गरिनेछ। सामाजिक सद्भाव, राष्ट्रिय एकता, सांस्कृतिक र धार्मिक सहिष्णुता एवं उदार मूल्यहरूको अभिवृद्धि गरिनेछ। कानुनको शासन, स्वतन्त्र न्यायालय, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन तथा जनताका हक र अधिकारको प्रत्याभूति गरिनेछ। न्यायालयप्रति जनताको विश्वास र भरोसा अभिवृद्धि गर्न आवश्यक सुधारका प्रक्रिया अघि बढाइनेछ। सभामुख महोदय, हाम्रो विदेश नीति स्वाधीनता, स्वाभिमान र विकासबाट निर्देशन हुन्छ। हामी असल छिमेकीपनमा विश्वास गर्छौँ, त्यस अनुसारको व्यवहार गर्छौँ। हामी छिमेकीका जायज चासो सम्बोधन गर्छौँ, साथै हाम्रा जायज चासो सम्बोधन होस् भन्ने पनि अपेक्षा गर्छौँ। हामी पारस्परिक लाभ, पारस्परिक सम्मानमा विश्वास गर्छौँ। सभामुख महोदय, देशमा जुन किसिमको निराशा छाएको छ त्यसलाई चिर्नका निम्ति राजनीति विकास र समृद्धिको बसतर्फ मोडिनै पर्छ। देशलाई विकास र समृद्धितर्फ हिँडाउन बलियो प्रणाली नबनाइकन हुँदैन। बिना स्थायित्व बलियो प्रणाली नबन्ने रहेछ भन्ने कुराको हामी आफै साक्षी छौँ। म आज प्रतिपक्ष लक्षित कुनै टिप्पणी गर्न चाहन्न, तर यति चाहिँ भन्छु, नेपाली कांग्रेस र नेकपा एमाले जस्ता बलिया पार्टीले पटक पटक काँध थाप्दा पनि अघिल्लो सरकारले लय समातेन। सरकारले थिति बसाल्न सकेन, थिति बसाल्ने रुचि पनि राखेन, जसको कारण समाजमा अनेकन दूषित परिणाम निस्कने खतरा बढ्यो। त्यसलाई हामीले टुलटुल हेरेर बस्न सकेनौँ। यही कुरालाई आत्मसात गरी पुरानो सरकारको ठाउँमा यो नयाँ सरकार बनाएका हौँ। हामी सबैलाई थाहा छ, नेकपा एमाले र नेपाली कांग्रेस प्रतिस्पर्धी पार्टी हुन्। हामी विचारमा प्रतिस्पर्धा गर्छौँ, तर खास समयमा यी दुई पार्टीले सहकार्य गरेका छन् र देशलाई परिणाम पनि दिएका छन्। 7 सालमा राणा शासनको अन्त्यका लागि एक भएका थिए। 46 सालमा निरङ्कुश राजतन्त्र र पञ्चायत फाल्नका लागि एक भएका थिए। 62-63 मा देशमा फैलिएको शस्त्र हिंसाको आगो निभाउन र राजतन्त्र फाल्न एकमत भएका थिए। त्यसैको जगमा अरू शक्तिलाई साथमा लिँदै यी दुई पार्टीले संविधान निर्माणको नेतृत्व गरे। यसपटक फेरि हामीले 7 बुँदे सहमति गरी सहकार्यको थालनी गरेका छौँ। नेकपा एमाले र नेपाली कांग्रेस बीच भएको त्यो 7 बुँदे सहमति जस्ताको तस्तै यस सम्मानित सदनलाई जानकारी गराउने अनुमति चाहन्छु। 7 बुँदे सहमति यस प्रकार छ। 1. आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरताका लागि अन्य राजनीतिक दललाई समेत सहभागी गराई संविधानको धारा 76(2) अन्तर्गत राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने। 2. राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा
जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने। 3. अर्थतन्त्रमा विद्यमान शिथिलतालाई अन्त्य गरी विश्वसनीय व्यावसायिक वातावरण तयार गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने, आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहन गरी मुलुकभित्र पर्याप्त र मर्यादित रोजगारी सिर्जना गर्ने। 4. राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकार गठन भएको मितिले 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले र त्यसपछि 84 मङ्सिरमा हुने आम निर्वाचनसम्म नेपाली कांग्रेसका सभापति माननीय श्री शेरबहादुर देउवाले गर्ने। राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माणको अभियानलाई तीव्रता दिन, राष्ट्रिय सहमतिको सरकार सञ्चालनका आधार र न्यूनतम साझा कार्यक्रम तर्जुमा गरी सोही आधारमा सरकार सञ्चालन गर्ने। 6. राष्ट्रिय सहमतिको सरकारका लागि 2 प्रमुख राजनीतिक दलको नेतृत्वदायी भूमिका र समानताको आधारमा समान हैसियतमा सरकारमा सहभागिता रहने र अन्य राजनीतिक दललाई समेत सरकारमा समावेश गर्ने। र 7. राष्ट्रिय सहमतिको सरकारको मर्म र भावना अनुरूप प्रदेश सरकारको गठन र सञ्चालन गर्ने र जनभावना अनुरूप प्रदेश तथा स्थानीय तहमा हुने विकास निर्माणको कामलाई तीव्रता दिने। 7वटा बुँदा किन लुकाइयो भनेका बुँदा लुकाउनु पर्ने कुरा केही थिएन, बजारमा आइसकेका थिए। 7वटा कुरा यिनै हुन्: देशको पक्षमा, जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, स्थिरता स्थायित्वको पक्षमा, विकासको पक्षमा, सुशासनको पक्षमा यी बुँदाहरू छन्। त्यसकारण यहाँ लुकाइरहनु पर्ने केही पनि छैन। त्यसकारण मैले सम्मानित सदनमा औपचारिक ढङ्गले आफूले बोल्दाखेरि पहिलोपल्ट नै मैले राखेको छु। हामीले यसबीचमा शान्ति प्रक्रियाका कामहरूलाई लगभग टुङ्गो लगाएका छौँ र अब ट्रान्जिसनल जस्टिसको काम बाँकी छ। त्यसलाई अविलम्ब अगाडि बढाउनै सरकारको नीति छँदैछ। त्यसमा म फेरि स्पष्ट गर्न चाहन्छु र यसमा सबैको सहयोग पनि चाहन्छु। सभामुख महोदय, अघिल्लो युगले गरेको अकल्पनीय त्याग र बलिदानबाट प्राप्त भएका मानव सभ्यताका आधारभूत उपलब्धिहरूलाई पछिल्लो युगले गर्वका साथ जीवन्त र अविच्छिन्न राख्नुपर्दछ। यसलाई अगाडि बढाउनु पर्दछ। यसका लागि नयाँ पुस्तालाई प्रशिक्षित गर्नु पनि हाम्रै जिम्मेवारी हो। यस प्रसङ्गमा आज यहीँ पनि विभिन्न टिप्पणीहरू मैले सुने। म ती टिप्पणीहरूको सन्दर्भमा सवाल जवाफ त्यस्तो केही पनि गर्न चाहन्न। चर्को आलोचना पनि सुने, विरोध पनि सुने। यस प्रसङ्गमा आज बिहान मात्रै मैले बीपी कोइरालाज्यूको 42औं स्मृति दिवसको सन्दर्भमा बोल्दा एउटा प्रसङ्ग उल्लेख गरेको थिएँ। यहाँ अहिले पनि यो प्रसङ्ग उल्लेख गर्न चाहन्छु। कुनै समय नेल्सन मण्डेलाले 5 वर्षकी एउटी बालिकासँग उनको संवाद भएछ। नेल्सन मण्डेलाको नेल्सन मण्डेला आफै भन्नुहुन्छ, एउटा 5 वर्षको केटीले, a 5-year-old girl asked me, how old are you? I said, well, I really do not know, but I was born long, long ago. She asked, 5 years ago? I said, no, much longer than that. Then she asked, why did you go to jail? I said, no, I didn't go to jail. Some people sent me there. Who? I said, the people who didn't like me. How long did you stay there? I said again, I cannot remember, but it was a very, very long time. And she said, you are a stupid old man, isn't you? And you? अर्थात् यस्तो आक्रोशहरू आउँदो रहेछ।
नेल्सन मण्डेलाले 5 वर्षकी बच्चीसँग कुरा गर्दा कति वर्षको हुनुभयो तपाईँ भनेर सोधिन्। ठ्याक्कै त थाहा छैन, तर उहिल्यै जन्मेको म धेरै वर्ष अगाडि भने उनले। उनी 5 वर्षकी थिइन् अनि उनले सोधिन् 5 वर्ष पहिले भनेर। किन उनलाई समय भनेकै 5 वर्षको मात्रै थाहा छ। 5 years। कतिलाई समय भनेकै 3.5 वर्ष थाहा छ, कतिलाई समय भनेकै 2 वर्ष थाहा छ, कसैलाई समय भनेकै 3 वर्ष थाहा छ। Then what can I do? पाँच वर्ष पहिले बुढो मान्छेलाई सोधेको त्यो बच्चीले इनोसेन्टली, केही छैन। तर उहिले जन्मियो, कहिले 5 वर्ष पहिले हो, होइन त्योभन्दा धेरै धेरै अगाडि। फेरि उनले सोधिन् तपाईँ जेल किन जानुभयो त? नेल्सन मण्डेलाको जवाब छ म गएको होइन, केही मान्छेहरूले मलाई त्यहाँ पठाए, जेलमा मलाई हाले। को कसले? मण्डेलाको जवाब छ जसले मन पराउँदै थिए ती केही मान्छेहरूले मलाई जेलमा हाले। हाउ लङ डिड यु स्टे देयर? अनि कति लामो बस्नुभयो त तपाईँ त्यहाँ? मैले भने म धेरै सम्झिन्न, तर यो धेरै लामो समय थियो। एन्ड सी सेड, अनि उनले भनिन् यु आर अ स्टुपिड ओल्ड म्यान। बेकारको जेल किन बस्या? बेकार कुटाइ किन खाएको? बेकार भूमिगत किन गएको? बेकार नारा जुलुस किन गरे? वारेन्टेड भएर किन हिँड्या? उनी छक्क परिन्। And she said, you are a stupid old man. And you? तपाईँ एउटा मूर्ख मान्छे हुनुहुँदो रहेछ, बुढो मान्छे होइन र? किन बस्या जेल? त्यो बच्चीसँग रिसाउने होइन, त्यो बच्चीलाई सम्झाउने काम नेल्सन मण्डेलाको हो। द्याट्स माई एन्सर। युग बदल्नका लागि, समाज, राष्ट्र र समग्र जगतको निरन्तर विकासका लागि निर्मम निरङ्कुशताका विरुद्धको बलिदानपूर्ण सङ्घर्षको यथार्थ इतिहासको सही जानकारी नयाँ पुस्तालाई गराउन कति जरुरी छ भन्ने कुरा यस रोमाञ्चक संवाद मार्फत बुझ्न सकिन्छ। नेल्सन मण्डेलाले त्यो म्यासेज त्यसका लागि दिनुभएको। हामी हाम्रो समाजलाई विगत, वर्तमान र भविष्यप्रति न्याय गर्ने र ज्ञान हस्तान्तरण गर्ने संरचनासहितको सभ्य समाजको रूपमा विकास गर्न चाहन्छौँ। हामी स्टुपिड होइन, ग्लोरियस हिस्ट्री निर्माण गर्ने मार्गमा छौँ। अब नबुझेकाले त त्यो बच्चीले कति सजिलो भन्ने, तिमी त स्टुपिड रहेछ बुढा मान्छे भन्नु। जेल किन बस्या बेकार? अहिले मान्छेले भन्न सक्छन् जेल किन बस्या, गोलघर किन बस्या? ती बिपी कोइरालाहरू, ती मान्छेहरू किन शहीद भएका? ती बिपी कोइरालाहरू किन भागिकन कहिले भारत कहिले कहाँ किन हिँडेका? किन जेल बस्नु पर्यो? अहिले हाम्रो यो प्रयास कार्यान्वयनमा जान साथ उत्साहको श्रृङ्खला प्रारम्भ भएको छ। अर्थतन्त्रको ऐना मानिने सेयर बजार हरियो भएको छ। 50 लाखभन्दा बढी लगानीकर्ताहरू संलग्न सेयर बजार पछिल्लो 2 सातामा 400 अङ्कले बढेको छ। नेप्से 27 महिना यताकै उच्च भएको छ। हाम्रो सरकारप्रति जनताले देखाएको विश्वास र भरोसाको प्रमाण यो हो। म यस सम्मानित सदन मार्फत सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु,
अब शेयर बजार मात्र होइन, देशको पुरै बजार चलायमान हुनेछ। सिङ्गो देशलाई चलायमान बनाउने आत्मविश्वास हामीसँग छ, किनभने हामीले लामो अनुभव बटुलेका छौँ। हामीसँग 72 सालको भूकम्पपछिको पुनर्निर्माणमा अन्तर्राष्ट्रिय जगतले समेत प्रशंसा गर्ने गरी काम गरेको अनुभव छ। क्षतिग्रस्त लाखौँ निजी निवास, हजारौँ सांस्कृतिक सम्पदा, विद्यालय भवन र सरकारी कार्यालयहरूको पुनर्निर्माण गरेको अनुभव छ। लगातार 7% माथिको आर्थिक वृद्धि हासिल गर्दै विश्वको ध्यान आकृष्ट गरेको अनुभव छ। विश्व ब्याङ्कले नेपाललाई दक्षिण एसियाको साइनिङ स्टार भन्दा सिङ्गो देश गदगद बनेको अनुभव पनि छ। निरपेक्ष र बहुआयामिक गरिबी घटाइएको पनि अनुभव छ। सबैसँग मित्रता छैन, कसैसँग शत्रुता भन्ने मान्यताबाट निर्देशित हुँदै बाह्य सम्बन्ध विस्तार र सुदृढीकरणमा काम गरेको अनुभव पनि छ। हामीसँग अभूतपूर्व राष्ट्रिय सहमतिका साथ संविधान संशोधन गराएको अनुभव पनि छ। सभामुख महोदय, संविधान भनेको असंशोधनीय विषय होइन। संविधान देश र जनताको हितका लागि साधन हो, साध्य होइन। आवश्यकताले संविधान ऐन कानुनमा संशोधन र परिमार्जन हुन्छ। तर संविधान संशोधन गर्नु पश्चगमन हो भन्ने कतिपयको भनाइ पनि सुनेको छु। अर्को कुरा, यस देशमा डेमोक्रेसीका लागि, डेमोक्रेसी भन्ने शब्द कसले सुनाइदियो? कसले सुनायो डेमोक्रेसी भन्ने शब्द? नेपालमा कङ्ग्रेसले सुनायो होला, एमाले सुनायो होला नि, यिनै पार्टी होला नि, कम्युनिस्ट काङ्ग्रेस, यिनीहरूले सुनाएको होला डेमोक्रेसी भन्ने। पार्टी सिस्टम कसले सुनायो? कसले पार्टी बनायो? यिनै पार्टी होला नि। यिनै पार्टीहरूमाथि संविधान पश्चगमन, संविधान खाने भए। पञ्चायतकालमा जन्म सङ्ग्रहका बेला बच्चा बच्ची रोयो, कल गर्यो भने ए नबोल जन्म सङ्ग्रह बाँडिन्छ हुँदैन भन्नु। बच्चालाई भन्ने त्यो अल्मा ल्याउने चलन थियो, चुप लाग जन्म सङ्ग्रह भाँडिन्छ भन्नु। जन्म सङ्ग्रहका बेला यो जन्म सङ्ग्रह भाँडिन्छ जस्तो कुरा नगरे पनि हुन्छ। जसले कुनै ख्याल ठट्टामा होइन, आन्दोलनमा जीवन बलिदान गरेर हिंसालाई पनि सही बाटोमा, शान्तिपूर्ण बाटोमा ल्यायो, तानाशाहीलाई पनि फ्याँकेर लोकतन्त्र ल्यायो, सबै गर्ने कामको लिड गर्यो नि। अनि तिनीहरूले नै संविधान सिद्ध्याउँछन् भन्ने कसले बचाउँछ त? त्यसो भए कसले बचाउँछ? आफूले भनेको कुरा नभए पश्चगमनको पोसाक लगाइदिने हाम्रो अचम्मको संस्कृति छ। त्यस्ता कुराको भ्रममा नपर्नुहुन्न भन्ने कुरा म यस सम्मानित सदनमा जोड दिएर राख्न चाहन्छु। अहिलेको सरकार यो लोकतान्त्रिक आन्दोलनबाट आएका देशका सबभन्दा ठुला अस्ति एकजना साथीले भन्नुभयो, गिरिजाप्रसाद कोइरालाजीको स्मृति दिवसमा हेर्दै थिएँ, गिरिजाप्रसाद कोइरालाजीको छेउमा अलिक निकै होचो साथी हुनुहुँदो रहेछ। उहाँले के भन्नुभयो भने यो गिरिजाप्रसादजीको छेउको दोस्रो अग्लो मान्छे चाहिँ म हुँ भनेर। किन दुईजनाको फोटो थियो, दोस्रो अग्लो उहाँ नै हुनुहुन्थ्यो। नेकपा एमाले र नेपाली कङ्ग्रेस भनेको त्यस्तो दोस्रो अग्लो होइन। यी हैसियत भएका पार्टीहरू हुन्, नेपालमा आन्दोलन गरेर इतिहास बोकेर आएका पार्टी हुन्, अनुभव लिएर आएका पार्टी हुन्, बलिदान दिएर आएका पार्टी हुन्। त्यसकारण यी पार्टीहरूलाई होच्याउने गरी बोल्ने अभ्यास गर्दाखेरि पनि यत्रो ठुलो नाजायज बोलेर अभ्यास किन गर्नु? जायजै बोलेर अभ्यास गर्दा हुन्छ नि। म सधैँ अघि बढ्ने मानिस हुँ। मैले आफ्नो यात्रामा ब्याक गियर लगाउन र पछि सर्न जानेको छैन। हामी सबैले महसुस गरेको कुरा अहिले विकासको मुख्य तगारो अस्थिरता हो।
अस्थिरता हटाउन संविधानमा संशोधन चाहिन्छ भने हामीले गर्नुपर्छ। हामीले बुझ्नुपर्ने कुरा के छ भने संविधान विकासको भाग हुनुपर्छ, बाधक होइन। विकासको लागि संविधान जहाँनेर बाधक बनेको छ त्यहाँ संशोधन हुन्छ। म यसो गर्न चाहन्छु, संविधान संशोधन हामीसँग 2/3 पुग्छ भने पनि हामी 2/3ले नै गर्ने त्यस मुडमा होइन। हामी सबैले मिलेर संविधान बनाएका हौँ, सबैले मिलेर संशोधन गरेका छौँ। अहिलेसम्म 2टा संशोधन भइसके, अर्को संशोधन पनि देशको हितको पक्षमा हामी गर्नेछौँ, जनताको हितको पक्षमा गर्नेछौँ, विकासको निम्ति गर्नेछौँ, सुशासनका निम्ति गर्नेछौँ, जनतालाई सेवा सुविधा उपलब्ध गराउनका निम्ति गर्नेछौँ। गलत बाटोतर्फ देशलाई धकाल्नका लागि संविधान संशोधन गरिने छैन। मलाई आशा छ यस मामिलामा सिङ्गो देश एक हुनेछ, यसमा राष्ट्रिय सहमति हुनेछ। अन्त्यमा देशमा छाएको निराशा चिर्न सबै दल र माननीय सदस्यहरू असहमत हुनुपर्ने कारण म देख्दिनँ। देशमा देखा परेको यो आर्थिक सङ्कटको घडीमा मलाई विश्वासको मत दिएर सिङ्गो सदन एक भएको सन्देश दिई आम जनतालाई उत्साहित र उत्प्रेरित गर्न म यस सम्मानित सदनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय राजनीतिलाई देश केन्द्रित, जनता केन्द्रित तर्फ लगाउँ, मेरो आग्रह छ। विकासका प्रश्नहरूमा केन्द्रित हौँ, सुशासनका प्रश्नहरूमा केन्द्रित हौँ, मेरो आग्रह छ। र यही आग्रह साथ सम्माननीय सभामुख महोदय, यही विश्वासका साथ सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 बमोजिम प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। राख्नु पर्दैन। यता ल्याउनु त पर्थ्यो क्या र, ठिक छ पर्छ, तपाईँ ल्याए हुन्छ होला। त्यो ल्याउने काम गरौँ नि त, त्यहाँबाट ल्याउने काम।